सरकारले हिमालय अध्यक्ष केपी ओलीको गुप्तचरी गरेको र फोन ट्यापिङ गरेको समाचार निराधार भएको स्पष्ट पारेको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले केही संचार माध्यममा केपी ओलीको गुप्तचरी गर्न गुप्तचर परिचालन गरिएको र नागरिकको फोन ट्यापिङ गरी गोपनीयताप्रति हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको बताए। उनले यस्तो भ्रममा कोही पनि नपर्न अनुरोध गरे। साथै प्रवक्ता कार्कीले सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत रहेको र यसको सम्मान तथा सम्वर्धन गर्न प्रतिबद्ध रहेको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको र नागरिकको फोन ट्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गर्न गरेको भन्ने समाचार निराधार भएको कुरा स्पष्ट पार्न चाहन्छु। यस्तो भ्रममा कोही पनि नपर्नु हुन अनुरोध गर्दछु। यस्तै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता कार्कीले राजपत्रांकित विशिष्ट श्रेणीका सचिव यादव प्रसाद कोइराला सहित 6 जना अधिकृतको पनि सरुवा गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्ने समिति गठन गर्ने बताए। निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख पुर्याउने निर्णय गरेको छ भने जापान सरकारको प्राप्त हुने करिब 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताए। प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको निर्वाचन गर्ने, शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी येन 15 अरब 90 करोड 10 लाख करिब रु 14 अरब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने, मिति 2079 साउन 1 गतेदेखि लागू हुने गरी निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपियाँ पुर्याउने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। यस्तै मन्त्री परिषदले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गते गर्ने, मन्त्री परिषदको सहसचिव दीपक काफ्लेलाई सचिवमा बढुवा गर्ने र लेखा परीक्षण सेवाकी सहसचिव बिन्दु विष्टलाई पनि सचिवमा बढुवा गर्ने निर्णय गरेको छ।